सम्पूर्ण विद्यार्थीहरुमा म राम सरको तर्फबाट फेरि आज म चौथो न्यूमेरिकल लिएर क्लास 10 को साइन्स युनिट 7 फोर्स एन्ड मोसन सँग रिलेटेड चौथो न्यूमेरिकल लिएर आएको छु र हेरौं यो न्यूमेरिकलले के भन्दैछ। यो न्यूमेरिकलले भन्दैछ द मास एन्ड रेडियस अफ द मून एन्ड are 7.2 into 10 to the power 22 kg and 1.7 into 10 to the power 3 kilometer respectively. Respectively भन्ने बित्तिकै पहिलो भ्यालु चाहिँ पहिलो कुराको हो र दोस्रो भ्यालु चाहिँ दोस्रो कुराको हो। अर्थात मास भनेको यो केजी मा नापिन्छ त्यो पनि थाहा छ हामी, त्यसैले पनि थाहा छ हामीलाई, र रेडियस किलोमिटरमा यो रेडियस हो। What will be the acceleration due to gravity of the moon? अब acceleration due to gravity कति छ? अनि अर्को भनेको छ what will be the weight of a man 60 kg mass on the moon. अब मून को एक्सेलरेशन ड्यू टु ग्रेभिटी निकाल भनेको छ पहिला, र त्यसपछि भनेको छ यदि एउटा म्यानको मास एउटा मान्छेको मास 60 मानिसको मास 60 kg छ भने त्यसको वेट कति हुन्छ मूनमा भनेर सोधेको छ क्वेशन। अब यो गर्नलाई सबभन्दा पहिला हामीलाई फर्मुलाहरु थाहा हुनु पर्यो कि हाम्रो फर्मुला जम्मा एक्सेलरेशन ड्यू टु ग्रेभिटी को कतिवटा छ त? तीनवटा छ। एउटा छ gm/r², एउटा छ एक्सेलरेशन ड्यू टु ग्रेभिटी एट हाइट h gm/r+h को होल स्क्वायर, र एउटा छ एक्सेलरेशन ड्यू टु ग्रेभिटी एट हाइट h इज इक्वल टु r/r+h को होल स्क्वायर इन्टु g। त्यसपछि भनेको छ वेट निकाल्न। वेट भनेको के छ? m इन्टु g। यसको मतलब यदि हामीलाई g थाहा भइहाल्यो भने वेट मजाले निकाल्न सक्छौं। त अब हेरौं नानीहरु, यहाँ हामीले हेर्नु पर्ने कुरा के हुन्छ भने कि यसमध्ये कुन फर्मुला लाउने? त सिम्पल छ, यो एक्सेलरेशन ड्यू टु ग्रेभिटी एट हाइट हो, यो पनि एक्सेलरेशन ड्यू टु ग्रेभिटी एट हाइट हो। त्यसो भए त यो दुईटा लाग्दै लाग्दैन, यो लाग्छ र अर्को हाम्रो यो लाग्छ। त्यसैले अब यो दुईटालाई युज गरेर हामी यो न्यूमेरिकल सोल्भ गर्दै छौं। ल हेरौं त के दिएको छ। एउटा कुरा हामीले के बुझ्नु पर्छ भने यो मास एन्ड रेडियस अफ मून छ, मून दिएको छ, र एउटा दिएको छ म्यान को मास दिएको छ। त यो भयो हेभनली बडी, यो भयो नन हेभनली बडी। त्यसैले हामीले हेभनली बडी को मास र रेडियसलाई क्यापिटलले डिनोट गर्ने र नन हेभनली बडी को मास र रेडियसलाई केले गर्ने? मासलाई के गर्ने? s1 ले गर्ने, रेडियस त दिएको हुँदैन। ल हेरौं त मास अफ द मून, मास अफ द मून क्यापिटल M बराबर हामीलाई के दिएको छ त 7.2 into 10 to the power 22 kg। ख्याल गरौँ है, यहाँ यदि मास ग्राम मा दिएको छ भने त्यसलाई केजी मा कन्भर्ट गर्नुपर्छ। त्यसैगरी हामीलाई दिएको छ रेडियस अफ द मून क्यापिटल R इज इक्वल टु 1.7 into 10 to the power 3 किलोमिटर। अब फेरि यहाँ के आयो भने किलोमिटरमा छ, तर रेडियस त डिस्टेन्स हो, डिस्टेन्स को युनिट के हुन्छ? मिटर। त्यसो भए यसलाई केमा कन्भर्ट गर्नुपर्छ? एसआई युनिट मिटर हुन्छ भने एसआई युनिटमा कन्भर्ट गर्नुपर्छ। भनेपछि 1.7 into 10 to the power 3 1 किलोमिटर बराबर कति हुन्छ? 1000 मिटर। त्यसैले 1000 मिटरलाई मल्टिप्लाई गर्नु पर्यो। अब यसपछि हाम्रो रिजल्ट के आयो त? हाम्रो रिजल्ट आयो 1.7 into 10 to the power, यहाँ 3 सधैं छ, 1000 भनेको पनि कति के हो? 10 to the power 3, र दुईटैको मल्टिप्लाई छ भने पावर के हुन्छ? एड हुन्छ। त्यसो भए 3 + 3 कति भयो त? 6 मिटर। अर्को हामीलाई दिएको छ मास अफ म्यान, मास अफ म्यान m बराबर दिएको छ कति? 60 केजी, 60 केजी दिएको छ। यहाँ पनि ख्याल गरौँ, यदि ग्राम मा दिएको हुन्छ भने केजी मा कन्भर्ट गर्न नबिर्सिनु। र अब हामीलाई निकाल्न भनेको छ एक्सेलरेशन, एक्सेलरेशन ड्यू टु ग्रेभिटी, एक्सेलरेशन ड्यू टु ग्रेभिटी g इज इक्वल टु व्हाट? र अर्को भनेको छ वेट अफ, अर्को भनेको छ वेट अफ म्यान W इज इक्वल टु व्हाट? अब यो दुईटा कुरा निकाल्नलाई हामीलाई एकदम सजिलो छ। नाउ वी हैव, अब फर्मुलामा हालौं के छ त? G इज इक्वल टु gm/r²।
र एउटा कुरा हामीलाई के थाहा हुनु पर्यो भने g को भ्यालु यो एउटा कन्स्ट्यान्ट हो, युनिभर्सल ग्रेभिटेशनल कन्स्ट्यान्ट, जसको भ्यालु जहिले पनि कति हुन्छ त 6.67 इन्टु 10 टु द पावर -11 न्यूटन मिटर स्क्वायर पर केजी स्क्वायर, यो g को भ्यालु हो। भनेपछि यो g को भ्यालु हामीले यहाँ हाल्न मिल्यो। त 6.67 इन्टु 10 टु द पावर -11 g को भ्यालु आयो इन्टु मास। त मास कति छ त मास छ 7.2 इन्टु 10 टु द पावर 22। अब डिवाइडेड बाई r, r कति छ त 1.7 इन्टु 10 टु द पावर 6 यसको के त होल स्क्वायर। भनेपछि अब यहाँ हेरौँ, यहाँसम्म त गर्न गरिहाल्छ विद्यार्थीहरूले, तर यहाँ अब बिगार्छ। अब यहाँ के बिगार्छ त्यो हामीले ख्याल दिनुपर्छ। क्याल्कुलेसन म्याक्सिमम मैले जहिले पनि यसको विद्यार्थीहरूको कपी चेक गर्दा मैले के पाएको छु भने म्याक्सिमममा यहाँ क्याल्कुलेसनमा बिगार्छ। यहाँसम्म त गर्छ, त्यसपछि अब गर्नै आउँदैन रे। किन गर्न आउँदैन? किनभने उसले कचाक कुचुक क्याल्कुलेटरमा सबैलाई हाल्न खोज्छ, एकैचोटि हाल्नु हुँदैन। एकदम सिम्पल तरिकाले गरियो भने बिग्रिने चान्स पनि एकदम कम। के छ सिम्पल तरिका त नम्बरलाई 10 को पावरलाई अहिले छुँदै नछुने, पहिला नम्बर र नम्बरलाई के गर्ने मल्टिप्लाई गर्ने। त मल्टिप्लाई गरौँ त के आउँछ 6.67 इन्टु 7.2 इक्वल टु गरियो भने कति आउँछ हेरौँ त हाम्रो कति आयो 48.024 इन्टु 10 को पावर। अब हेरौँ यदि हामीले पढेको छौं x को पावर m छ, x को पावर n छ, यदि मल्टिप्लाईमा छ बेस सेम छ त पावर के हुन्छ एड हुन्छ। यो कहाँ पढेको छौं म्याथ को इन्डिसेसमा। त सेम यहाँ पनि गर्ने। हेरौँ त 10 को पावर -11 10 को पावर 22, यसको मतलब 10 को पावर -11 प्लस 22। अब के गर्नुपर्छ अब यसलाई हामीले जोड्नुपर्छ र जोडेर जे आउँछ त्यो लेख्नुपर्छ। अब हेरौँ है, यो नलेखेर डाइरेक्ट हामी क्याल्कुलेटरमा -11 प्लस 22 अथवा आफैले पनि एड सबट्र्याक्ट गरेर यहाँ लेख्न सक्छौं। त्यसो भए यदि एड सबट्र्याक्ट गरेर लेख्यो भने हेर त -11 एउटा माइनसमा छ 22 एउटा प्लसमा छ भनेपछि यहाँबाट के आउँछ 11 प्लसमा आउँछ। र अब यसपछि हामीले इन्डिसेसमा यो पनि पढेको छौं कि x y को पावर यदि m छ भने x को पावर पनि m अनि इन्टु y को पावर पनि m हुन्छ। र यदि x को पावर m छ त्यसको पावर n छ भने x को पावर m इन्टु n हुन्छ भनेर पढेको छौं। त यहाँ मल्टिप्लाई छ त यो त सेम x y को पावर m जस्तै भयो। यो x र यो y इन्टु अनि स्क्वायर। त्यसो भए यसको पावर यसको पनि बेग्लै स्क्वायर यसको पनि बेग्लै स्क्वायर। त 1.7 को हामी स्क्वायर गरौँ त कति आउँछ हामीलाई 2.89 इन्टु अब हेरौँ 10 को पावर अब 6 छ। हेर त योमा हेरौँ त के छ यसै जस्तो गर्छ भने 10 को पावर 6 यसको पावर कति 2 त 10 को पावर 6 इन्टु 2 त 6 टु द 12 त 10 को पावर कति आयो यहाँ 12। अब यति आइसकेपछि अब हामी के गर्छौं अब यसलाई मैले मेटे। अब हामी के गर्छौं हेरौं अब यसमा हामीले g बराबर अब नम्बरलाई मात्रै डिभाइड गरौँ त 10 को पावरलाई ले केही नगरौँ नम्बरलाई डिभाइड गरौँ त कति आउँछ 48.024 डिवाइडेड बाइ 2.89 इज इक्वल टु गर्छौ भने कति आउँछ हाम्रो भ्यालु आउँछ 16.617 इन्टु 10 टु द पावर। अब हेरौँ 10 टु द पावर माथिमा छ 11 र यो तलबाट माथि जान्छ भने फेरि हामी ल अफ इन्डिसेसमा के पढेको छौं कि x को पावर m छ x को पावर n छ त यो भनेको x को पावर m माइनस n। अब यसलाई यसरी हालौं त 10 को पावर 11 बाइ 10 को पावर 12 यसको मतलब के 10 को पावर 11 माइनस 12 त यहाँबाट के आउँछ 10 को पावर माइनस 1 आउँछ। त्यसो भए हाम्रो रिजल्टमा के आयो त माइनस यहाँ 12 आयो र माइनस 12 गर्दा कति आयो त हाम्रो भ्यालु त भ्यालु आयो 16.617 इन्टु 10 टु द पावर माइनस 1। अब हामीले के बुझ्नु पर्यो भने कि यदि डेसिमल एक अंक पछि छैन साइन्टिफिक नोटेसनमा यसलाई लगाउँ
साइन्टिफिक नोटेसनमा लाग्नको लागि एकदम ध्यान दिएर हामी सुनौ कि यदि डेसिमल फर्स्ट डिजिट पछि छैन भने फर्स्ट डिजिट पछि डेसिमललाई राख्नुपर्छ। यसको मतलब यसलाई लेफ्ट साइडतिर सार्नुपर्छ। लेफ्ट साइडतिर जति डिजिट हामी पछाडी सर्छौं त्यति नै 10 को पावर प्लसमा बढ्छ र राइट ह्यान्ड साइडतिर यदि सार्नु पर्यो डेसिमललाई भने त्यतिखेर 10 को पावर केमा बढ्छ? केमा बढ्छ? माइनसमा बढ्छ। तलाई हेरौं त अब हाम्रो 10 को पावर के रे डेसिमललाई फर्स्ट डिजिट पछि राख्छौं भनेपछि 1.66 इन्टु 10 को पावर। अब यहाँ -11 छँदै थियो र 10 को पावर एक चोटी मैले लेफ्ट ह्यान्ड साइडतिर सारे भने 10 को पावर 1 बढ्यो, त्यसको मतलब +1। त्यसको मतलब कति आयो? 1.66 इन्टु 10 को पावर 0। 10 को पावर 0 भने कति हो? 1 हो। 10 को पावर 0 भनेको 1 हो। यसको मतलब 1.66 मिटर पर सेकेन्ड स्क्वायर हाम्रो g को भ्यालु आयो। र g को भ्यालु आइसकेपछि एक्सेलरेसन ड्यू टु ग्राभिटी आइसकेपछि अब हामीलाई दोस्रो क्वेशनले के भनेको छ? व्हाट इज द वेट अफ द म्यान? हेन्स अगेन वेट अफ म्यान w इज इक्वल टु कति भइहाल्छ? mg, m इन्टु g। त m कति दिएको छ? मास कति दिएको छ? हेरौँ त यहाँ मास दिएको छ। मास अफ म्यान इज इक्वल टु 60 kg। त 60 इन्टु g, g को भ्यालु कति? त 1.66। र यसरी हामीले मल्टिप्लाई गरियो भने 60 इन्टु 1.66 त कति आउँछ? 99.6 केजी आउँछ। 99.6 केजी। र यसरी हामीले एक्सेलरेसन ड्यू टु ग्राभिटी निकाल्न सफल भयौं र वेट पनि निकाल्न सफल भयौं। अब लेख्न सक्छौं hence the acceleration due to gravity of moon is 1.66 meter per second square and weight of the man is 99.6 kg। यसरी लेखेर हाम्रो यो न्युमेरिकल के हुन्छ सक्छ। र यस्तो टाइपको न्युमेरिकल हामीलाई एक चोटी दुई चोटी हैन धेरै चोटी सोधेको छ। त्यसैले यो न्युमेरिकललाई थोरै पनि एस्केप नगरिकन एकदम सुरुदेखि मजाले यो हेरेर बुझ्नु होला। र अब म के भन्न चाहन्छु भने यदि तपाईहरुलाई मैले बनाएको यो न्युमेरिकल राम्रो लाग्यो, सजिलैसँग बुझ्न सक्नुभयो, बुझ्न सक्नु भएन भने यसलाई रिपिट गरेर फेरि हेर्नुस्, मजाले बुझ्न सक्नुहुन्छ। र बुझिहाल्नुभयो र यस्तै तपाईहरुलाई इच्छा छ कि हामीलाई राम सरले फेरि पनि अरु पनि न्युमेरिकल यो च्याप्टरको र अन्य च्याप्टरहरुको पनि सहजीकरण युट्युब को च्यानलबाट गर्दियोस् भनेर लागिरहेको छ भने तपाईहरुले मेरो यो च्यानललाई लाइक, सब्स्क्राइब र शेयर गर्न नबिर्सिनु।